त्यसपछि अर्को क्वेसन छ हामीसँग यहाँनिर कति सालमा हामीले सोधेको छ भन्दाखेरि युजिङ लग टेबल भनेर छ 2067 को सप्लिमेन्टरीमा सोधिएको क्वेसन छ। के सोधेको छ भन्दा युजिङ लग टेबल find the value of 23.1 times 2.56 divided by 52.89 भनेर छ हैन। यो भ्यालुजको निकाल्नु पर्ने छ। सुरुमा यसको सोलुसन लेट x equals to 23.1 times 2.56 divided by यहाँनिर 52.89 आउने भयो। अब टेकिङ लग अन बोथ साइड्स गरौँ। टेकिङ लग अन बोथ साइड्स है, टेकिङ लग अन बोथ साइड्स गर्दा यहाँनिर आयो लग एक्स इक्वल्स टु यहाँनिर लग 23.1 टाइम्स 2.56 डिभाइडेड बाई यहाँनिर क्युब छ 52.89 हुने भयो है। अब अर log x इक्वल्स टु यहाँनिर log 23.1 टाइम्स 2.56 माइनस log 52.89 अनि यहाँ 1/3 छ है, 1/3 आयो। और यहाँनिर के लेख्न सकिन्छ log x इक्वल्स टु यहाँनिर log 23.1 प्लस log 2.56 माइनस 1/3 अनि यहाँनिर log 52.89 आउनु भयो हैन। अब हामीलाई के चाहियो त लग टेबल चाहियो यहाँनिर है, लग टेबल चाहियो। लग टेबलबाट हामीले भ्यालुजहरू हेर्नु पर्यो। सुरुमा हाम्रो यहाँनिर के छ त हाम्रो ल यो भ्यालुजहरू छ 23.21 भनेर छ, 23.1 भनेर छ यहाँनिर। 23.1 बाट लेख्दाखेरि के हुन्छ, सपोज मैले यहाँनिर लग एक्स लेखेँ जस्ताको त्यस्तै, यतापट्टि दुईटा डिजिट छ भनेपछि क्यारेक्टरिस्टिक्स भनेको 1 पोइन्ट समथिङ आउँछ। यतापट्टि एउटा डिजिट छ नि भनेपछि 0 पोइन्ट समथिङ आउँछ। यता माइनस 1/3 अनि 52 छ भनेपछि दुईटा डिजिट छ, के आउँछ क्यारेक्टरिस्टिक्स 2 पोइन्ट समथिङ आउन जान्छ है। अब 23.1 खोज्नु पर्यो हामीले। 23.1 खोज्नको लागि हामीले हाम्रो टेबलमा ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर यो टेबलमा हाम्रो भ्यालुजहरू हेर्नुपर्ने हुन्छ। 23.1 छ यहाँनिर हाम्रो 23 हेर्नुहोस् त कहाँनिर छ, यहाँ 23 छ। 1 भनेपछि यहाँनिर आयो 3636। 23.1 भनेको यहाँनिर कति हुँदो रहेछ 3636, 1.3636 हुँदो रहेछ। त्यसै गरी 2.56 खोज्नु पर्यो। 2.56 खोज्न सुरुमा 25 खोज्ने, यहाँ 25 छ अनि 25 खोजेर 6 खोज्ने। यहाँ ठ्याक्कै हेर्नुहोस् त यहाँनिर 6 छ, 4082 भयो। कति हुन्छ 4082 हुन्छ। त्यसपछि 52.89 खोज्नु पर्ने हुन्छ। 52 अनि 89 खोज्ने, यतापट्टि 52 खोजौँ सुरुमा, 52 भयो यहाँ। अब 8 यहीसँग मिल्ने 8 भनेको त 7226 भनेर छ। 52.8 खोज्यो, 7226। अब 9 मा के छ मिन डिफरेन्स भनेको 7 छ। 7266 प्लस 7 भनेको कति हुन्छ त हाम्रो 7233 हुन जान्छ। कति आयो त 7233 आउन गयो यहाँ हैन। यो भ्यालुजहरू यहाँनिर आयो। अब लग x इक्वल्स टु के लेख्न सकिन्छ हामीले, लग x इक्वल्स टु यिनीहरू सबैलाई सम गरौँ। यिनीहरू सबैलाई सम गर्दाखेरि यहाँनिर सुरुमा 1.3636 छ, 0.4082 छ अनि यहाँनिर 0.5744 छ। कति आउँछ त लग x इक्वल्स टु 1.1974 आउँछ। अब x इक्वल्स टु यतापट्टि के लेख्न सकिन्छ एन्टी लग 1.1974 लेख्न सकिन्छ। देयरफोर अब यहाँनिर x को भ्यालु भेट्नु पर्यो। यो x को भ्यालु कति हुन्छ होला त x इक्वल्स टु अब 1974 हैन, 0.1974 जस्तो भयो। अब यसको लागि हामीले एन्टी लग को टेबलमा हेर्छौँ
यहाँनिर हाम्रो एन्टिलगको टेबल छ। यो एन्टिलगको टेबलमा हामीले भ्यालुजहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ। हाम्रो के छ 1974 छ है। 1974 भनेको 0.19 मा खोज भनेर भन्न खोजे जस्तो। ल हेर्नुहोस् त 0.19, अब 0.19 भयो अनि 7 भनेपछि ठ्याक्कै 0.19 अनि यहाँ 7 भयो 1574। त्यसपछि 1574 भनेपछि अनि ठ्याक्कै अब 4 मा खोज्ने 1 आयो 1575 हुन्छ हैन। यहाँनिर लेख्ने 1 हाम्रो अब 1575 आयो यहाँ है 1575 आएको छ। अब 1 भइसकेपछि हामीले बुझ्नु पर्यो यसलाई 2 बनाउने, त्यसपछि 15 गर्ने दुईटा डिजिट गनेर ठ्याक्कै पोइन्ट राखिदिने 15.75 हाम्रो एन्सर हुन जान्छ है त। ल ठिक छ, नेक्स्ट क्वेसन हेरौँ। हाम्रो नेक्स्ट क्वेसन हामीले सोधिएको थियो 2067 मा। इभालुएट युजिङ द 4 फिगर लग टेबल। इभालुएट using the 4 figure log table। ठिक छ, 4 फिगर लग टेबल के इभ्यालुएट गर्नुपर्ने छ। यहाँनिर यहाँ क्युब छ, यतापट्टि 12.7 छ, यतापट्टि 0.86 को पावर 4 छ अनि यहाँनिर डिभाइडेड बाई 0.625 को क्युब छ है। यसको सोलुसन हेरौँ। यहाँ यसको सोलुसन भनेपछि सोलुसनमा लेट x इक्वल्स टु यहाँनिर क्युब छ 12.7 टाइम्स 0.86 को पावर 4 डिभाइडेड बाई 0.625 को क्युब छ हैन। यो भयो एउटा भ्यालु। इक्वल्स टु यसलाई के लेख्न सकिन्छ, x इक्वल्स टु यहाँनिर 12 सबैमा डिस्ट्रिब्युट गरिदिउँ भने 1/3 हुन्छ, यतापट्टि 0.86 को पावर 4/3 हुन्छ र तलतिर डिस्ट्रिब्युट गऱ्यौँ भने त क्युब छ अनि 1/3 छ। यहाँ 1/3 आउँथ्यो, यहाँ 3 छ भने चाहिँ 1 हुन्छ। अब टेकिङ लग अन बोथ साइड्स गरौँ। टेकिङ लग अन बोथ साइड्स भनेको यहाँनिर के आउँछ लग x है। यहाँनिर आयो लग x इक्वल्स टु यहाँनिर लग 12.7 को पावर 1/3 टाइम्स 0.86 को पावर 4/3 डिभाइडेड बाई 0.625 भनेर छ। इक्वल्स टु यहाँनिर लग 12.7 को पावर 1/3 टाइम्स 0.86 को पावर 4/3 माइनस लग 0.625 इक्वल्स टु यहाँनिर लग 12.7 को पावर 1/3 प्लस लग 0.86 को पावर 4/3 माइनस लग 0.625 है इक्वल्स टु 1/3 लग 12.7 प्लस 4/3 लग 0.86 माइनस लग 0.625 भयो है। यति भ्यालुजहरू आयो यहाँ। अब हामीले यसको के गर्नु पर्यो, लोगारिदम भेट्नु पर्यो। यहाँनिर 12 छ, यहाँनिर 0 छ, यहाँनिर पनि 0 छ। अब यहाँ 12 भइसकेपछि के हुन्छ 1/3 हुन्छ अनि 2 वटा डिजिट छ, 2 वटा डिजिट भने चाहिँ यहाँ 1 आउँछ, 1 point something आउँछ। यतापट्टि 4/3 छ, यहाँनिर 0 छ, 0 भइसकेपछि यहाँनिर एउटा 1 को बार आउँछ। त्यसै गरी माइनस यहाँ पनि 0 छ, एउटा 1 को बार आउँछ है। यो भ्यालुजहरू आउँछ। अब यहाँनिर हामीले यो भ्यालुजहरू क्यालकुलेट गर्नु पर्यो। सुरुमा 12.7 छ है, कति छ 12.7 भनेर छ। अब यो 12.7 भेट्नको लागि हामीले के गर्नु पर्यो, सुरुमा 12 हेर्नु पर्यो है त। यहाँनिर हाम्रो 12 को भ्यालु हेर्नुपर्छ। 12 को भ्यालु यहाँनिर छ है, यो 12 भयो अनि 7 भनेपछि यहाँनिर भयो 1367 छ, कति हुन्छ यहाँ 1367 हुन्छ। 0.86 छ है, 0.86 छ। अब हामीले यसो हेर्दा त 08 को भ्यालु भेट्नु पर्ने हो, तर 08 त यहाँ छैन। त्यही भएर 86 को भ्यालु भेट्ने अनि ठ्याक्कै 0 मा भेट्ने है। 86 को भ्यालु 0 मा,
86 को भ्यालु 0 मा भनेको त 9345 छ, त्यही लेख्ने 9345 भनेर छ। त्यसपछि छ 0.625। अब 62 को भ्यालु भेट्ने सुरुमा 06 को त छैन भने 62 यहाँनेरि छ है, 62 भयो। त्यसपछि 5 यहाँ छ 7959, त्यही आउँछ 7959 हुन जान्छ। ल अब हामीले यसकै भ्यालु क्याल्कुलेट गर्नु पर्यो। यहाँनेरि के भ्यालुजहरू आउला त भन्दा हाम्रो क्वेसन अनुसार यहाँनेरि आउनु पर्ने भ्यालुजहरू भनेको चाहिँ थोरै हाम्रो एउटा इरोर आए जस्तो छ है। मैले 12.7 मा थोरै मिस्टेक गरेको हुनसक्छ। यहाँनेरि 12 छ अनि ठ्याक्कै मैले 13 को चाहिँ भ्यालु लेखेको छु, सरी। यहाँनेरि 12 छ नि, माथि यहाँनेरि 1038 छ नि, त्यो चाहिँ हाम्रो भ्यालु हुन्छ है त। 1038 चाहिँ हुन्छ है यहाँनेरि। ल ठ्याक्कै माथिको चाहिँ भ्यालु लेखेको छु। अब यहाँनेरि कति आउँछ हाम्रो 1/3 टाइम्स 1.1038 छ, प्लस यहाँनेरि 4/3 छ अनि यसलाई के लेख्न सकिन्छ -1 प्लस 0.9345 लेख्न सकिन्छ। त्यसै गरी यतापट्टि -1 प्लस 0.7959 भनेर छ, इक्वल्स टु यहाँनेरि 0.3679 आउँछ। यतापट्टि -0.0873 आउँछ र यतापट्टि प्लस 0.2041 आउँछ। त्यसैले लग यक्स भनेको कति हुन्छ यहाँ 0.4847 हुन्छ। देयरफोर अब यक्स इक्वल्स टु के हुन्छ एन्टी लग 0.4847 हुन्छ। अनि अब 4847 को भ्यालु भेट्नु पर्यो। सुरुमा 4847 को भ्यालु भेट्ने, 0.48 भेट्ने, त्यसपछि 47 को भ्यालु भेट्ने है त। ल सुरुमा 0.48 हेरौँ, 0.48 यहाँनेरि छ। अब 4 भनेको ठ्याक्कै कहाँनेरि भयो 3048 भयो होइन, 3048 भयो। अब 4.484 भयो। अब 7, 3048 प्लस 7 भनेपछि 5 हुन्छ। 3048 प्लस 5 भनेको कति हुन्छ 3053 हुन्छ। त्यसैले यहाँनेरि हामीले के लेख्न सक्यौँ त इक्वल्स टु 3053 भनेर लेख्न सकिन्छ। अब यहाँनेरि त नेगेटिभ छैन भनेपछि यसलाई 1 लेख्ने र ठ्याक्कै एउटा डिजिट पछि के थप्ने डेसिमल थप्ने, 3.053 हाम्रो एन्सर हुन गयो है त। नेक्स्ट क्वेसन हेरौँ हाम्रो। नेक्स्ट क्वेसन हामीले 2066 को सप्लिमेन्टरीमा सोधिएको थियो। 2066 को सप्लिमेन्टरीमा युजिङ लोगारिदम्स फाइन्ड द भ्यालु अफ युजिङ logarithms find the value of कति त हाम्रो 23.1 टाइम्स 2.56 डिभाइडेड बाई यहाँनिर क्युब 52.89 भनेर छ होइन। यो क्वेसन हामीले पहिले त गरेका थिएनौँ जस्तो लाग्यो मलाई। जस ठिक छ, यो क्वेसन हामीले अगाडि कहीँ गरे जस्तो लाग्छ है मलाई। ठ्याक्कै यही क्वेसन 23.1 2.56 छ, क्युब अफ 52.89 छ होइन। यो क्वेसन हामीले अगाडि नै गरिसक्यो हो है त। ल यो क्वेसन यहाँनिर सक्यो, त्यही प्रोसेस हो, त्यसरी गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसन जुन हाम्रो 2065 मा सोधिएको क्वेसन हो। 2065 मा सोधिएको युजिङ लग टेबल फाइन्ड द भ्यालु अफ युजिङ लग टेबल फाइन्ड द भ्यालु अफ के छ यहाँ क्युब छ अनि 59.26 छ टाइम्स 1.414 को स्क्वायर छ। यतापट्टि डिभाइडेड बाई 0.022 छ टाइम्स 365 भनेर छ होइन।
अब हामी किन यति पुरानो क्वेसन्सहरू गरिरहेछौँ जस्तो लाग्न सक्छ तपाईँहरूलाई। जोस् कस्तो हुन्छ भन्दाखेरि अब लगको क्वेसन त्यत्तिकै पुरानो भन्न मिल्दैन है, किनभने जो सिलेबस चेन्ज भए पनि क्वेसन्सहरू त यो पुट गर्न पाउँछ होइन, अभियस कुरा हो, यस्तो क्वेसन्सहरू हाल्न पाइहाल्छ। र तपाईँले जबसम्म सबै क्वेसन्सहरूलाई एक तरिकाले मजाले प्र्याक्टिस गर्नु हुँदैन अथवा तपाईँले ठ्याक्कै लग भनेको चाहिँ यो रहेछ है भन्ने कुराहरू एक्ज्याक्टली नबुझुन्जेलसम्म प्रब्लम्सहरूले थोरै टेन्सन दिन सक्छ है त। ल ठिक छ, यहाँनिर एउटा क्वेसन हेरौँ, अब यसलाई सल्भ गरौँ। सोल्युसनमा लेट एक्स इक्वल्स टु के हुन्छ, क्युब रुट अफ 59.26 टाइम्स 1.414 को स्क्वायर डिभाइडेड बाई 0.022 टाइम्स 365 भनेर छ है। अब यहाँनिर हामीले के लेख्न सकिन्छ, अर एक्स इक्वल्स टु यहाँनिर 59.26 टाइम्स 1.414 को स्क्वायर छ, यतापट्टि 0.022 छ, यतापट्टि 365 छ, यहाँनिर 1/3 छ है। यति भ्यालुजहरू छ। अब टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स, दुई साइडमै हामीले लग लियौँ भने के हुन्छ, यतापट्टि लग एक्स आयो, यतापट्टि लग के छ त 59.26 टाइम्स 1.414 को स्क्वायर छ, डिभाइडेड बाई 0.022 टाइम्स 365 छ, 1/3 छ है। यो भ्यालुजहरू छ हामीसँग। और अब के लेख्न सकिन्छ, यतापट्टि लग एक्स इक्वल्स टु यतापट्टि 1/3, यहाँनिर लग 59.26 टाइम्स 1.414 को स्क्वायर है। यति भ्यालुजहरू छ यहाँनिर। त्यसै गरी डिभाइडेड बाई 0.022 टाइम्स 365 छ, यहाँनिर पावर 1/3 छ है। सरी 1/3 त हामीले तल झारिसक्यौँ, तल ड्रप भइसक्यो। अब यहाँनिर लग एक्स इक्वल्स टु के लेख्न सकिन्छ हामीले, लग एक्स इक्वल्स टु 1/3 छ, अनि यहाँभित्र अब लग 59.26 टाइम्स 1.414 को स्क्वायर माइनस लग यहाँनिर 0.022 टाइम्स 365 छ है। अब लग एक्स इक्वल्स टु 1/3, यहाँनिर लग 59.26 प्लस यहाँनिर लग 1.414 को स्क्वायर माइनस लग 0.022 प्लस लग 365 छ है त। अब अर्को एउटा स्टेप गर्नु पर्यो, यहाँनिर लग एक्स इक्वल्स टु 1/3 लग 59.26 प्लस 2 टाइम्स लग 1.414 माइनस लग 0.022 माइनस लग 365। यहाँनिर मैले प्लस लेखेको छु, यो माइनस हो, यहाँ माइनस है त। यहाँनिर हाम्रो लग छ। ल यति भइसकेपछि अब भ्यालुजहरू क्यालकुलेट गर्न थाल्दा हुन्छ। यहाँनिर दुईवटा डिजिट छ है, मैले यहाँनिर लग एक्स भनेर लेखेँ, 1/3 दुईवटा डिजिट छ भनेपछि 1 पोइन्ट आउँछ। त्यसै गरी यहाँनिर 2 टाइम्स एउटा मात्रै डिजिट छ, त्यही भएर 0 पोइन्ट समथिङ आउँछ, माइनस 0 छ भनेपछि 1 को 12 आउँछ, अभियस कुरा हो, र माइनस 365 छ, तीनवटा डिजिट छ भने चाहिँ 2 पोइन्ट समथिङ भ्यालु आउँछ यहाँनिर है। यो चारवटा भ्यालुजहरू हो। अब यसलाई हामीले क्यालकुलेट गर्नु पर्यो हाम्रो लग एन्टिलग टेबलबाट। ल लग एन्टिलग टेबल हेरौँ। सुरुमा 59.26 को लागि हामी क्यालकुलेसन गरौँ है त। 59.26 को लागि हाम्रो क्यालकुलेसन कसरी गर्न सकिएला त। जस्तै सुरुमा हामीले के बुझ्नु पर्यो, हामीले 5926 को लागि खोजिरहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। हुन त यहाँनिर यो हाम्रो 59 जस्तो भयो होइन, यो हाम्रो 59 जस्तो भयो, र त्यसकै लागि हामी भ्यालुहरू क्यालकुलेट गरिरहेछौँ है। अब 59 छ अनि 0.26 को लागि नै हेरिरहेछौँ। जस्तै म यहाँनिर अब 59 भयो
अब 2 हेर्छु, यो भनेको 0.2 भयो, 59.2 भयो, 7723। अब 6 को लागि हेर्छु म, 7723 छ, यहाँनिर 4 छ नि ठ्याक्कै, मिन डिफरेन्समा हेर्छु क्या म। 4 के हो यो, 4 भ्यालु लग टेबल हो, 4 फिगर लग टेबल हो यो होइन, 4वटा डिजिटसम्मको म गर्न सक्छु। जस्तै 52.89 जस्तो भयो, 66.63 भयो, हो त्यसरी म 4वटा डिजिटको हेर्न सक्छु भनेर भने हो है त। 59.26 छ, 59.2 भनेको 7723 छ, र 6 आयो भने 4 हुन्छ। यो दुईटालाई एड गर्नुपर्छ, 7723 र 4 एड गर्दाखेरि कति आउँछ हाम्रो यहाँ, 7723 र 4 एड गर्दा 7727 आउँछ। भनेपछि यो भनेको लग 59.26 भयो, 7727। यसरी भन्दा नि यो भनेको 1.7727 हुन्छ। त्यसै गरी अर्को के छ हाम्रो, लग 1.414 छ। अब सुरुमा हामीले के सोच्छौँ, यसलाई 14 को लागि भेटिरहेको छौँ जस्तो सोच्छौँ हामीले, त्यही भएर यहाँ 14 को लागि भ्यालु खोज्छौँ। हेर्नुहोस् त, यहाँनिर अब हाम्रो 14 को भ्यालु छ यतापट्टि। 14 मा 14 छ, 14 को 1 मा कति छ, 1492 छ, 141 आयो, 14 अनि 1 आयो। अब फेरि 1492 थियो अनि 4 मा हेर्ने हाम्रो ठ्याक्कै यहाँनिर छ, 4 मा हेर्दा 12 छ। भनेपछि 1492 र हामीले 12 जोड्यौँ भने कति हुन जान्छ, 1492 र 12 जोड्दा 1504 हुन जान्छ। यो भनेको 0.1504 हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो। त्यसपछि आउँछ 0.022। 0.022 मा 00 को त भ्यालु हामीसँग छैन। अब 02 को पनि छैन भने चाहिँ सिधै 22 को भेट्ने। 22 भने चाहिँ 3424 भयो। भनेपछि लग 0.022 भनेको चाहिँ के हुन्छ, 1/.3424 हुन्छ। अब बाँकी रह्यो के को भ्यालु, 365 को। 365 मा सुरुमा हामी 36 लिन्छौँ, 36 लियौँ, त्यसपछि 5 को भ्यालु लिन्छौँ। 5 भनेको यहाँनिर छ, यो हाम्रो 5 भयो, 5623 भयो। यहाँनिर के लेखिन्छ, 2.5623 भनेर लेखिन्छ है, 2.5623। अब यही भ्यालुजहरू यहाँनिर हामीले सब्स्टिट्युट गरेर लेख्ने हो। के भ्यालुजहरू आएको छ, 1.7727, 7727, त्यसै गरी 0.1504, 1 बार छ, 1/.3424 छ, र यहाँनिर 2 छ, 5623 छ, 5623 छ होइन। यो भ्यालुजहरू यहाँ आउने भयो। ल यहाँनिर आयो है त। अब रह्यो काम सब्ट्र्याक्सन र एडिसनको काम बाँकी रह्यो अहिलेको लागि। लग एक्स इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ, 1/3 छ, अनि 1.7727 प्लस 0.3008, अनि यहाँनिर हाम्रो 0.0 छ है, यहाँनिर चाहिँ 2 हुन्छ है, यहाँनिर 2 बार हुन्छ, 0.0 रहेछ, मैले भर्खरै ख्याल गरेँ। 0.0 भए चाहिँ 2 हुन्छ, 0 पोइन्ट मात्रै भएको भए 1 बार हुन्थ्यो, 0.0 भए चाहिँ 2 बार हुन्छ। यहाँनिर के भ्यालु जाउला, यहाँनिर प्लस, यहाँनिर हाम्रो +2 - 0.3424 हुन्छ, र यहाँनिर -2.5623 हुन जान्छ होइन। यो भनेको त अब कति हुन्थ्यो, -2 + 0.3424 हुन्थ्यो, र यहाँनिर त माइनस थियो, माइनस माइनस प्लस, अनि यहाँ माइनस आउँथ्यो है। अब यहाँनिर लग एक्स इक्वल्स टु 1/3 1.7727, अनि प्लस 0.3008 आयो। ल यसरी लेख्दिउँ त, हामीले सिधै गरिदिउँ, कति आउँछ, टाइम्स 1.1688 आउन जान्छ। अनि लग अफ एक्स भनेको के हुन्छ, यहाँनिर लग अफ एक्स इक्वल्स टु 0.3896 हुन जान्छ। अब एक्स भनेको के हुन्छ, एन्टी लग 0.3896 हुन जान्छ। अब हामीले 0.38 को लागि भेट्नु पर्यो। यहाँनिर 0.38 भनेपछि हेर्नुहोस् है त, 0.38 यहाँनिर छ हाम्रो 0.38, अनि 9 भनेको कहाँनिर छ हेर्नुहोस् त, ठ्याक्कै 38 थियो, अनि यहाँनिर 9 छ, 2449।
0.389 को लागि 2449 रहेछ। अनि 6 को लागि के छ त? 6 को लागि हामीसँग यहाँनिर 3 छ भनेपछि 2449 प्लस 3 भनेको के हुन जान्छ? 2452 हुन्छ है त। त्यही भ्यालु यहाँनिर लेख्नु पर्यो, इक्वल्स टु 2552 हुन्छ। अब यहाँनिर 0 छ, 1 बार छैन, यहाँ 1 सोचिन्छ र फर्स्ट डिजिट पछि अथवा फर्स्ट डिजिट पछि हामीले एउटा पोइन्ट थपिन्छ, 2.552 हुन गयो है। यहाँनिर 2552 अलिकति धेरै भ्यालु हुन्छ कि एकचोटि चेक गरौँ है त। फेरि हाम्रो 0.3896 थियो, यतापट्टि 0.38 थियो अनि यहाँनिर 9 छ, 2449 हुने भयो, 2449 भयो अनि यहाँनिर मैले 452 मा यहाँनिर मैले 4 मात्रै लेख्नु पर्ने है त। 2449 प्लस 3 भनेको त 2452 हुन्छ नि त हैन। होला, यसरी हामीले अर्को प्रब्लम पनि सल्भ गर्यौं। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ, यहाँ हाम्रो हो इभालुएट बाई युजिङ लग टेबल। इभालुएट बाई युजिङ लग टेबल, इभालुएट बाई युजिङ लग टेबल। यहाँनिर के छ? 18.5 छ टाइम्स 19.3 माइनस 1/3 छ डिभाइडेड बाई 65.4 छ अनि यहाँनिर 3/4 भनेर छ टाइम्स यहाँनिर 15.9 छ अनि 1/5 छ है। यो क्वेसन थियो 2065 मा सोधिएको। अब यसको सोलुसन हेरौँ। यहाँनिर सोलुसनमा लेट x इक्वल्स टु रुट अन्डर 18.5 टाइम्स 19.3 माइनस 1/3 भयो। यतापट्टि के आउँछ त? यतापट्टि हाम्रो भ्यालु आउँछ 65.4 3/4 अनि टाइम्स 15.9 1/5 हुने भयो। ठिक छ, ल यति लेख्यो। अब यहाँनिर के पनि लेख्न सकिन्छ, x इज इक्वल्स टु 18.5 1/2 टाइम्स 19.3 माइनस 1/3 अनि यतापट्टि 65.4 3/4 टाइम्स 15.9 1/5 भनेर छ। टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन both sides, log x equals to यहाँनिर log 18.5 को पावर 1/2 टाइम्स 19.3 माइनस 1/3 डिभाइडेड बाई 65.4 3/4 टाइम्स 15.9 1/5 और यहाँनिर अब log x इक्वल्स टु log 18.5 को पावर 1/2 टाइम्स 19.3 को पावर माइनस 1/3 माइनस log 65.4 को पावर 3/4 टाइम्स 15.9 को पावर 1/5 भनेर छ हैन। यति भ्यालुजहरु छ। अब यसलाई हामीले के गर्नु पर्यो, एउटा सम डिफरेन्सको फर्ममा हामीले एक्सप्रेस गर्नुपर्ने छ है त। ल अब यहाँनिर के लेख्न सकिन्छ, log 18.5 को पावर 1/2 प्लस log 19.3 को पावर माइनस 1/3 यहाँनिर माइनस log 65.4 को पावर 3/4 माइनस log 15.9 को पावर 1/5 भनेर छ हैन। यहाँसम्म त बुझिहाल्नुभयो। इक्वल्स टु अब माथिको पावर जारौँ, 1/2 यहाँनिर log 18.5 छ, यहाँनिर माइनस के हुन्छ माइनस 1/3 log 19.3 छ, माइनस 3/4 log 65.4 छ, माइनस
1/5 log 15.9 हुन्छ है। यो भ्यालुजहरू यहाँनिर युज गऱ्यौँ हामीले। त्यसपछि अब भ्यालु क्यालकुलेट गर्नु पर्यो है त। log 18.5 है, यतापट्टि log x छँदैछ इक्वल्स टु 18.5 भनेपछि यहाँनिर दुईवटा छ, 2 डिजिट भनेपछि यसको के भन्छ क्यारेक्टरिस्टिक्स भनेको 1 पोइन्ट आयो यहाँ। त्यसै गरी -1/3 छ, यहाँ पनि दुईवटा डिजिट छ भने चाहिँ के आउँछ 1 पोइन्ट समथिङ आउँछ। यतापट्टि -3/4 छ अनि 65 दुईवटा डिजिट नै छ टाइम्स 1 पोइन्ट समथिङ नै आउँछ। यतापट्टि -1/5 छ टाइम्स 15 छ, यहाँनिर 2 डिजिट नै आउँछ 1 पोइन्ट समथिङ आउँछ। अब 18.5 हेर्नु पर्यो। 18.5 भनेपछि यहाँनिर हाम्रो 18.5 भनेको के छ, यहाँ 18 छ, 5 मा हेर्नु पर्यो भने ठ्याक्क 18 अनि यहाँनिर 5 2672 छ, यहाँनिर त्यही लेखिन्छ 2672 लेखियो। त्यसपछि 19.3 छ, 19 भनेपछि यहाँनिर 19 छ अनि 3 भनेपछि 2856 हुन्छ है, 2856 भयो। त्यसै गरी 65.4 छ, 65.4 भइसकेपछि हामी तलतिर जाउँ। 65 यहाँ छ 0.4 भने चाहिँ 8156 हुन्छ, त्यहाँभन्दा उता छैन, 8156 हुन्छ। अब यतापट्टि के छ 15.9 छ नि, 15.9 भनेपछि यहाँनिर 15 छ, 15 अनि 9 भनेपछि यहाँ छ 2014, के आयो त 2014 छ। अब यहाँनिर 2014 आयो है। ल अब यो भ्यालुजहरू क्यालकुलेट त गर्नुपर्ने हामीले। इक्वल्स टु यहाँनिरको भ्यालु अनुसार अब के आउँछ त ल त हामी सबै मिलायौँ। यहाँनिर 2672, 1.2856, 1.8156 र 1.2014। यहाँनिर हाम्रो भ्यालु भनेको -2 प्लस 0.6031 आउन जान्छ। और log x भनेको के आयो त यहाँ -1.3969 आउँछ है। अथवा हामीले के लेख्न सक्छौँ यहाँ log x इक्वल्स टु -2 प्लस 2 -1.3969 लेख्ने, अथवा log x भनेको के आउँछ यहाँनिर 2/.6031 आउन जान्छ। अब एन्टिलग भेट्नु पर्यो। एन्टिलग भनेको यहाँनिर 2/.6031 आउन जान्छ। सुरुमा 6031 को भ्यालु भेट्नु पर्यो है, 6031 सुरुमा 60, 0.60। अब 0.60 भनेपछि यहाँनिर 0.60 अनि 3 भनेपछि 4009 अनि 1, 4009 प्लस 1 भनेको 4010 है। कति आउँदो रहेछ यहाँनिर इक्वल्स टु 4010 आउँदो रहेछ। अब यहाँनिर 2 को बार छ भने के लेख्नु पर्यो 0.0 लेख्नु पर्यो, 401 हुँदो रहेछ हैन। ठिक छ, उतापट्टिको जिरोले त्यस्तो केही पनि असर गर्दैन है। त्यसै गरी अर्को क्वेसन हेरौँ। यहाँनिर हाम्रो नेक्स्ट क्वेसन भनेको के छ भने 2064 को क्वेसन हो। 2064 को क्वेसन के छ, इभ्यालुएट द फलोइङ, इभ्यालुएट द फलोइङ छ। अनि यहाँनिर अब इभ्यालुएट गर्नु पर्यो यसलाई है। केलाई इभ्यालुएट गर्नुपर्ने छ, युजिङ लग टेबल इभ्यालुएट गर्नुपर्ने हो। यहाँनिर 42.75 छ डिभाइडेड बाई 3.678 को स्क्वायर छ। यसको सोलुसन हेरौँ। यहाँनिर लेट x इक्वल्स टु यहाँनिर 42.75 छ, 42.75 छ डिभाइडेड बाई यहाँनिर 3.678 को स्क्वायर छ है। यो छ, यसलाई के लेख्न सकिन्छ x इक्वल्स टु 42.75 को क्युब डिभाइडेड बाई 3.678 को स्क्वायर भनेर लेखौँ।
अब यहाँनेरि टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स, यहाँनेरि लग x इक्वल्स टु लग 42.75 को क्युब डिभाइडेड बाई 3.678 को स्क्वायर हैन, तर क्युब होइन, यहाँ 1/3 हुन्छ है, यहाँनेरि क्युब रुट दिएको छ नि त। अब यहाँ के लेख्न सकिन्छ, लग एक्स इक्वल्स टु, एकचोटि यहाँनेरि मैले यसरी लेखेँ है त, 1/3 लग 42.75 माइनस 2 लग 3.678। ल यो त बुझ्नुहुन्छ होला तपाईँहरूले यहाँ के भयो भनेर। ठ्याक्कै हामीले माइनस लगायौँ, लग 42.75 पावर 1/3 माइनस लग 3.678 को स्क्वायर हुन्थ्यो, ठ्याक्कै एकै स्टेपमा पावर पनि तल झारिदिउँ। तपाईँले इक्जामको पोइन्ट अफ भ्यूमा तपाईँले यसरी काम गर्नुभयो भने जे होस् थोरै स्टेपमा काम सकिन्छ। अब आउँछ हामीले लगको टेबल युज गर्ने, यहाँनेरि 42 छ, यहाँनेरि 3 छ है, इक्वल्स टु यहाँनेरि त 1/3, यहाँ दुईवटा छ भने चाहिँ 1 पोइन्ट समथिङ आउँछ, यहाँनेरि एउटा छ भने चाहिँ 0 पोइन्ट समथिङ आउँछ, 0 पोइन्ट समथिङ आउँछ, यतापट्टि 1 पोइन्ट समथिङ आउँछ। अब टेबलमा हेरौँ, सुरुमा 42.75 को लागि खोजौँ। 42 भनेपछि यहाँनेरि 42 छ है, 42 भयो, त्यसपछि 7 खोजौँ, 42 छ, अनि यहाँनेरि 7 छ है, 6304, 6304 भयो, त्यसपछि 5, 6304 छ, यहाँ 5 छ भने चाहिँ 6309 हुन्छ, यहाँनेरि 6309 लेख्न सकिन्छ। त्यसपछि 3.678 छ, मन चाहिँ 36 छ अनि 78 छ, यहाँनेरि 36 छ अनि यहाँ 7 छ अनि यहाँनेरि 8 छ है, 36 7 अनि यहाँ 8 छ है, 5657 हुन जान्छ, अभियस कुरा हो। कति हुन्छ, 5657, 5657 हुन्छ। ल यति भ्यालुजहरू आइसकेपछि हामीले क्यालकुलेसन गरौँ, यहाँनेरि 1/3 टाइम्स 1.6309 छ, माइनस 2.05657 छ, कति लेख्न मिल्छ यहाँ अब 0.5436, सरी 0.5436 माइनस 1.1314 हुन्छ। लग एक्स कति आयो त यहाँ, लग एक्स हाम्रो भ्यालु आयो, लग एक्सको भ्यालु भनेको हाम्रो यहाँनेरि हामीले कति निकाल्यौँ, ल क्यालकुलेटरमै हानौँ है, 0.5436 माइनस 1.1314 कति आउँछ, माइनस 0.5878 भनेर आउँछ। त्यसै गरी यतापट्टि अब लग एक्स इक्वल्स टु के गर्नु पर्यो, -1 + 1 0.5878 हुन्छ, लग एक्स इक्वल्स टु -1 + 1 - 0.5878 भनेपछि 0.4122 हुन जान्छ है, भनेपछि लग एक्स इक्वल्स टु के लेख्न सकिन्छ, 1 को पावर 4122 लेख्न सकिन्छ है। सुरुमा अब यसको एन्टिलग भेट्नको लागि एक्स इक्वल्स टु एन्टिलग 1 को पावर 0.4122 छ, सुरुमा अब 4122 हेरौँ, 0.4122 हेरौँ, 0.4122 भनेपछि ल 0.41 खोज्नु पर्यो, सुरुमा 0.41 यहाँनेरि छ है, अब 22 भनेपछि यो 0 1 2 2582 भयो हैन, 0.412 भनेको 2582 भयो, त्यसपछि फेरि 2 खोज्दा यहाँनेरि 1 छ, 2583 हुने भयो, त्यसैले यहाँनेरि के लेख्न सकिन्छ, यहाँनेरि 2583 लेख्न सकिन्छ। तर अब 1 को बार छ नि, इक्वल्स टु 0 पोइन्ट लेख्नु पर्यो क्या, ठ्याक्कै होइन, 0.2583 हाम्रो के हुने भयो त, सोलुसन हुने भयो है। त्यसपछि अर्को क्वेसन छ हाम्रो, यहाँनेरि नेक्स्ट क्वेसन भनेको चाहिँ 2064 मा सोधिएको क्वेसन छ, 64 मा है, युजिङ लग टेबल इभ्यालुएट, युजिङ लग टेबल
इभ्यालुएट गर्ने 2731 टाइम्स 0.0354 को क्युब डिभाइडेड बाई यहाँनिर 5 छ 0.224 छ है। यसको सोलुसन हेरौँ यहाँ। अब लेट x इक्वल्स टु 2731 टाइम्स 0.0354 को क्युब डिभाइडेड बाई यहाँनिर रुट अन्डर 5 छ 0.224 छ है। यहाँनिर अब टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स हामीले के पाउँछौँ, यतापट्टि लग x छ, यहाँनिर लग छ, अनि 2731 टाइम्स 0.0354 को क्युब छ डिभाइडेड बाई यहाँनिर 0.224 पावर 1/5 छ है। अब यसको भ्यालु निकाल्नु पर्ने छ यहाँनिर हामीले। सिम्पल क्वेसन नै छ यो पनि, त्यस्तो गाह्रो केही पनि छैन है। हेरौँ यहाँनिर इक्वल्स टु लग 2731 टाइम्स 0.0354 को क्युब माइनस यहाँनिर लग 0.224 को पावर 1/5 छ इक्वल्स टु लग 2731 प्लस लग 0.0354 को क्युब माइनस 1/5 टाइम्स लग 0.224 छ है। सुरुमा अब 2731 को निकाल्नु पर्यो। 2731 है। 2731 भन्छ यहाँनिर 4वटा डिजिट छ, कति आउँछ 3 पोइन्ट त फिक्स आउँछ। त्यसपछि 0.0 छ, यसलाई मैले यता झार्न बिर्सेछु, यो 3 लाई चाहिँ यतापट्टि 3 टाइम्स गर्ने है। यहाँनिर के लेख्न सकिन्छ 3 टाइम्स 0.0 भने चाहिँ 2 बार आइहाल्छ यहाँनिर। त्यसपछि माइनस 1/5 0 छ भनेपछि 1 बार को भ्यालु आइहाल्छ। सुरुमा 2731 खोज्नु पर्यो। 2731 भनेपछि यहाँनिर 27 छ हैन, यहाँनिर 27 छ। अब 3 खोज्नु पर्यो। 0 1 2 3 4362 हुन्छ। 4362 छ र 1 मा भ्यालु कति छ 2 छ भनेपछि 4364 हुन जान्छ है। कति आउने रहेछ 4364 आउने रहेछ यहाँनिर 4364 आउँछ। त्यसै गरी अर्को भनेको 0354 छ। अब 03 त छैन यहाँ भने चाहिँ 35 र 4 खोज्नु पर्यो हैन। 35 भनेपछि यहाँनिर 35 छ 0 1 2 3 4 5490 हुने रहेछ 5490। त्यसपछि 0.224 छ। अब 02 को त भ्यालु हुँदैन, 22 र 4 मा हेर्नु पर्यो। यहाँनिर 22 छ 0 1 2 3 4 3502 हुन्छ 3502। ल यो हाम्रो भ्यालुजहरू भयो यहाँ है त। ल अब भ्यालुजहरू यहाँनिर क्याल्कुलेसन गरौँ हामी। भ्यालुजहरू क्याल्कुलेट गर्दाखेरि के आउँछ त, यतापट्टि छ 3.4364 छ प्लस यहाँनिर 3 माइनस 2 प्लस 0.5490 छ माइनस 1/5 यहाँनिर माइनस 1 प्लस 0.3502 छ है। यति भ्यालु आयो। और लग x भनेको कति आउँछ यहाँनिर, लग x भनेको यहाँनिर हाम्रो भ्यालु भनेको चाहिँ यसलाई क्याल्कुलेटरमा हाल्नु न त। -2 प्लस 0.5490 टाइम्स 3 गर्यो भने सरी यहाँनिर -2 प्लस 0.5490 टाइम्स 3 भनेको -4.353 आउँछ प्लस 3.4364 गर्नुस् अनि त्यसपछि माइनस हैन प्लस गर्नुपर्ने हुन्छ होला। यहाँ यतापट्टि प्लस आउँछ अनि यहाँनिर चाहिँ सुरुमा हाम्रो भ्यालु कति आउँछ भने यहाँनिर भ्यालु भनेको -0.6
7866 आउँछ। और log x इक्वल्स टु -1 + 1 - 0.7866 छ। यसमा +1 गऱ्यो भने कति आउँछ 2134 आउँछ। और log x इक्वल्स टु -1 + 0.2134 आयो। और log x इक्वल्स टु 1 यहाँनिर 2134 आउन गयो है। 2134 चाहिँ हाम्रो भ्यालु आउन गयो। ल अब यसपछि x को भ्यालु भेट्नको लागि हामीले के गर्न सक्छौँ यहाँनिर एन्टी लग 1 को बार 0.2134 हाल्ने। सुरुमा 2134 को भ्यालु भेट्ने है। 2134 को भ्यालु भेट्ने। ल यतापट्टि 2134 चाहिँ 0.21 भेट्ने। सुरुमा 0.21 छ नि 0.21। त्यसपछि 3 0 1 2 3 भनेपछि 1633 भयो 1633। त्यसपछि 4 भनेपछि यहाँ भयो 1633 + 2 भनेको 1635 है। 1635 आयो। यहाँनिर भ्यालु कति आउन आयो 1635 इक्वल्स टु अब यहाँनिर त हाम्रो 1 को बार छ भनेपछि 0.1635 हामीले लेख्नुपर्ने हुन्छ। यो हाम्रो एन्सर हुन गयो। नेक्स्ट क्वेसन छ हाम्रो यहाँनिर युजिङ लोगारिदम इभालुएट यहाँ क्युब छ 1/2.35 × 6.472 छ।